सम्पूर्ण जाति प्रेमी, मातृप्रेमी अनि सङ्घर्ष प्रेमी नेतृत्ववर्ग, साथै उपस्थित जनता, मेरा माता पिता, भाइ बहिनी, सबै सबैलाई हार्दिक अभिनन्दन, नमस्कार। म नबोल्दाखेरि पनि हुन्थ्यो, भाइ निरज जिम्बा मसित धेरै समयदेखि नै चिर परिचित अनि हामीमा एउटा राम्रो सम्बन्ध, सौहार्दपूर्ण सम्बन्ध थियो र भाइले बोलिदिनु भनेकोमा म नकार्न पनि सक्दिनँ अनि भाइलाई धन्यवाद दिन पनि म सक्दिनँ। यो चुनावी माहौल हो, धेरै किसिमको कुरा गर्छ, धेरै किसिमले फकाउँछ, धेरै लोभ देखाउँछ, धेरै लालच देखाउँछ, धेरै कसम खान्छ, म यो गरिदिन्छु, म त्यो गरिदिन्छु, धेरै धेरै कुराहरू तपाईँहरू समक्षमा गर्छ। मलाई विश्वास छ, यहाँ अगाडि बसेको जनता कसैलाई पनि मैले भोट माग्नु पर्दैन, किनकि भाइ निरज जिम्बालाई कमलको फुलमा भोट हालेर जिताउनु पर्छ भनेर नै तपाईँहरू आफ्नो आफ्नो काम धन्दा छोडेर यहाँ उपस्थित हुनुभएको छ। मेरो विशेष म जे पनि भन्छु कि कुना काप्चामा बसेर सुन्दै गरेका, घरका खिड्कीबाट टाउको निकालेर सुन्दै गरेका, डरले भोट त बिजेपीलाई नै हाल्छु तर त्यहाँनिर मेरो उपस्थिति दिदिन भन्दै बसेका ती माता पिता भाइ बहिनीलाई यो मेरो सन्देश हो। मैले अघि भने चुनावी माहौलमा कसम धेरैले खान्छ, वाचा धेरैले गर्छ, तर तपाईँलाई मेरो जिम्मेवारी के हो? हिजोको दिनलाई सोच्नुहोस्, जुन व्यक्तिले तपाईँको अगाडि कसम खाँदैछ, हिजोको दिनमा त्यो व्यक्तिको के रूप थियो, त्यो नेताको के रूप थियो, उनले कसरी बोल्दै थियो, त्यो सबै एकपल्ट अवलोकन गर्नुहोस् र आज के भन्दैछ यो कुरोसित तुलना गरेर, उनले सही बोल्दैछ, सही नेतृत्व दिँदैछ, या भोटको लागि मात्रै तपाईँहरूको अगाडि आएर कसम खाँदैछ, यो कुरो तपाईँहरूले अवलोकन गर्नुभयो भने भोट कसलाई हाल्नुपर्ने तपाईँहरूलाई छर्लङ्गै हुन्छ। भाइ निरज जिम्बाले भन्नुभयो, हाम्रा उम्मेदवार बिजेपीका उम्मेदवारले भन्नुभयो कि अरिजिनल गोजामुमोबाट, यहाँ गोजामुमो अरिजिनल र डुप्लिकेटको कुरा छैन, यहाँ गोजामुमो 7 अक्टोबर 2007 जुन गोजामुमो गोर्खाल्यान्डको निम्ति आएको थिए, आज जो पनि खुलस्त रूपले यसरी निस्केर भाइ निरज जिम्बालाई जिताउनु पर्छ भनेर अगाडि बढ्दैछ, त्यही नै गोजामुमो हो, त्यही नै गोजामुमो हो। गोजामुमो कुनै जात होइन, गोजामुमो एउटा आवश्यकता थियो अनि आजको आवश्यकता जेएनएलएफ गोजामुमोको अनि सुमेटीको मित्रता आजको आवश्यकता हो, त्यो आवश्यकताले आज हामी साथ पाउदिएका छौँ। र जिटिए टूका मेरा भाइ उम्मेदवार जो पनि हुनुहुन्छ, म तपाईँहरूलाई धेर कुरो गर्दिन, उनी हो 10 जुन 2017 तल मालीधुरामा भएको कञ्चनजङ्घा स्कुलको अडिटोरियममा उहाँले भनेको थियो कि गान्धीको हातमा त लौरो छ, हाम्रो हातमा त त्यो लौरो पनि छैन, अब गान्धीको फोटो हटाएर हामीले आन्दोलन गर्नुपर्छ। आज धेर समय बितेको छैन, लगभग 2 वर्ष मात्रै बितेर गयो, आज भित्ता भित्तामा फेरि पोस्टल साथ छ, शान्तिको निम्ति, शान्तिको निम्ति, गणतन्त्रको निम्ति मलाई भोट दिएर जिताउनुहोस्। त्यति बेला उसको बुद्धि कहाँ गयो थियो, गान्धीको फोटो हटाएर हुँदैन, उहाँको गान्धीको त्याग र बलिदानले बनाएको देशमा उहाँकै उहाँले देखाएको बाटो हिँडेर हामी आफ्नो गन्तव्यमा पुग्न पर्छ भन्ने
त्यो बुद्धि कहाँ गएको थियो? त्यो चाहिँ पहिला जनताले न एकपल्ट उहाँलाई सोध्नुहोस् सोध्नुहोस्। हिजो अस्तिको दिन हाम्रो एउटा जनसभा थियो, एउटा इन्डोर मिटिङ थियो जिडिनेसमा, त्यहाँ पनि मैले भनेको थियो यो विषयमा तपाईँले राम्ररी पहिला व्याख्या गरिदिएको हुनुपर्छ, व्याख्यान गरिदिएको हुनुपर्छ जनतालाई। आज तपाईँको सुविधा अनुसार, तपाईँको भोट जित्ने स्वार्थ अनुसार तपाईँले भन्नुहुन्छ कि शान्तिको राजनीति गरौँ। त्यति बेला शान्तिको भावना तपाईँको कहाँ पुगेको थियो, कहाँ पुगेको थियो? यो मेरो प्रश्न छ। अर्को कुरो, एउटा कुरा आउँदैछ कि चिया बगानमा बस्ने श्रमिकहरूलाई 5-5 डेसिमल जमिन चाहिँ उहाँको नाममा पर्जा पट्टा दिन्छ भनेर यहाँ धेरै कमानबाट आउनु भएका छ होला, राम्ररी बुझ्नुहोस्। 5 डेसिमल भनेको के हो? भूमिहीन व्यक्तिलाई सरकारले दिनुपर्ने योजना तहत 5 डेसिमल जमिन दिइन्छ। यो जमिनको कुरो 2009 सालदेखि हामीले उठाउँदै आएको हो, तर फरक केसमा चाहिँ यो कुरो तपाईँले बुझ्नुहोस्। कसैकोमा 3 एकर 4 एकर जमिन छ, कसैको सुन्तला बारी छ, कसैको अलैँची बारी छ, कसैको अदुवा बारी छ, कसैले फरेस्ट लगाएको छ, कसैको मकै बारी छ, कसैकोमा 6 एकर 7 एकर छ, कसैकोमा 20 डेसिमल 3 डेसिमल जमिन छ। र हाम्रो मानव श्रमिकको अधीनस्थमा जति जमिन छ त्यो जमिन श्रमिकको नाममा लेखिदिएको हुनपर्छ। यो हाम्रो माग हो, सम्पूर्ण हाम्रा कमानवासीको माग यो हो। आज दिदीले 5 डेसिमल जमिन यदि दियो भने त्यो 6 एकर जमिन जसको छ उसले 5 डेसिमलको कागज पत्र थापेर उसकोमा भएको 595 डेसिमल जमिन सरकारलाई नमस्ते गरेर यो तपाईँको हो भनेर दिनु हो। भोलिको दिनमा उसले 5 डेसिमलको पर्चा पट्टा थापेपछि त्यहाँनिर लगाएको उसको बाउ बजेले लगाएको एउटा बाँस काट्नु पाउँदैन, बाउ बजेले लगाएको एउटा रुख उसले काट्नु पाउँदैन, त्यहाँनिर उसले मकै रोप्नु पाउँदैन। यसको निम्ति के छ तपाईँहरूको जवाब? यो कुरा गर्नु हो। हाम्रो श्रमिकलाई पर्चा पट्टा चाहिन्छ यो हामी भन्छौ, तर यदि श्रमिकको अधीनस्थ 5 एकर छ भने, 6 एकर छ भने, अझै त्योभन्दा ज्यादा 10 एकर छ भने त्यो सम्पूर्ण त्यो श्रमिकको परिवारको नाममा लेखिदिएको हुनपर्छ। जब ब्रिटिसले यो पहाडमा चियाको खेती गर्यो त्यति बेला राम्रो राम्रो जमिनमा, उब्जाउ हुने जमिनमा सबैमा चिया लगायो, राम्रो राम्रो ठाउँमा उहाँहरूको कोठी बनायो, बसेको ठाउँमा उहाँहरूले फ्याक्ट्री बनायो। नचाहिने अरिङ्गल लाग्ने, बिच्छु लाग्ने, साँप पाउने, ढड्यान झोडा त्यतिकै त्यतिकै ब्रिटिसले यो काम लाग्दैन भनेर छोडिदियो। हाम्रो बाउबाजे पौरखी देवल लगाए, फाँडे, बारी बनाए, आज हरियो लहलह लोप लाग्दो भइसकेपछि चाहिँ आज हामीले 5 डेसिमलको कागज थापेर रहल जमिन चाहिँ फेरि बगानलाई दिनु। म धेरै बगान घुमेको छु, देवल नलाको सुन्तला बारी छैन, देवल नलगाको अलैँची बारी छैन, देवल नलगाको अदुवा बारी छैन। त्यो जुन हाम्रो बाउबाजेले पसिना बगाएर पहाड पर्वत ढड्यान फुटाउँदै त्यो हेर्नु लायकको जमिन बनायो, आज तिम्रो बुद्धिले हामीले त्यसलाई सरेन्डर गर्नु? यो जवाब दिएको हुनपर्छ।